तीर पनि गतिलै ठाउँमा हान्नुभएछ। आफ्नै पर्सनल सेक्रेटरी। अनि केटीले सिग्नल दिएकी छ कि छैन नि? आई मिन ग्रीन सिग्नल। सायद यो मेरो श्रीमतीसँगको अन्तिम भेट हो कि भने जस्तो लागेको थियो र चाहिँ धेरै बेर चाहिँ हेरिरहँ जस्तो लागेको थियो। फिल्म भनेको त मेरो श्रीमतीको सौदा भइहाल्यो नि। सम्झीज्यू, हजुरको त पैसा छाप्ने टक्सारै छ कि क्या? मलाई त पैसाले पुर्दिन लाग्नुभयो। के राख्वाल मान्छेको अनुहार देखिया छैन? हेरेको होइन क्या, एक्सरसाइज पो गरे त। कहिले काहीँ यसो टाउको हाल्नु पर्छ क्या, अन पो गर्दैन हुन्छ त। हजुर पनि स्टार्ट गरे हुन्छ। यो के गरे मैले? तैले भनेर मैले टाउको हल्लाउने? हल्लाउँदिन म। गर्भैदेखि सङ्घर्ष गरेका निर शाह। मानिसले सुतेर सफलता पाउँदैन। कहीँ पुग्न निरन्तर हिँड्नु पर्छ। कुनै पनि काम सफल पार्न काममा निरन्तर लागिरहनु पर्छ। एउटा पुरानो उखान छ, वरदान पाउन 12 वर्ष तपस्या गर्नुपर्छ। यसको अर्थ के हुन सक्छ? यसको अर्थ पक्कै पनि पिपलको फेदमा गएर आँखा चिम्लेर पलेटी कसेर 12 वर्ष बस्नु भनेको होइन होला। यहाँ तपस्याको अर्थ मेहनत र 12 वर्षको अर्थ निरन्तर लामो समय भन्ने हो। यसरी पटक्कै नथाकी जीवनका लागि र उद्देश्यका लागि दौडिने हात्तीहरू नेपालमा पनि धेरै छन्। जसमध्ये उदाहरणको लागि निर विक्रम शाह अथवा निर शाहलाई लिन सकिन्छ। निर शाह नेपाली सिने क्षेत्रका ब्रान्ड हुन्। उनको शक्ति उनको आवाज हो। उनी लेखनमा शिल्पी र अभिनयका बादशाह हुन्। उनी भन्छन्, अभिनयसँगको मेरो नाता जीवनले कहिल्यै पनि टुटाउन सक्दैन, मृत्युले मात्र टुटाउँछ। उनी नेपाली टेलिभिजनका पिता हुन्। सफल निर्देशक, सफल निर्माता, जीवन्त कलाकार, कालजयी गीतहरूका सर्जक र सबै थोकको एउटा प्याकेज हुन् निर शाह। निर शाहले लेखेका कालजयी गीतहरूमा गहिराईमा डुब्दै नडुब, पर्खी बसे आउला भनी, छोरी मलाई भागी भागी नसताऊ, बादल बनाइदेऊ, मेरी बसन्ती, आँखैमा कसैको तस्बिर बसेको छ आदि हुन्। नाटकमा अभिनय गर्दै चलचित्र क्षेत्रमा आएका निर शाहले 300 वटा भन्दा धेरै नेपाली चलचित्रमा काम गरिसकेका छन्। विक्रम सम्वत 2024 सालमा बनेको नेपाली चलचित्र परिवर्तनमा अभिनय गर्दै चलचित्र क्षेत्रमा पदार्पण गरेका थिए उनले। उक्त चलचित्रको लेखन जनार्दन शर्माको रहेको थियो भने हीरा सिंह खत्रीले निर्देशन गरेका थिए। पहिलो चलचित्रमा उनले जम्मा 700 रुपैयाँ पारिश्रमिक लिएका थिए। यस भिडियोमा हामी निर शाहको जीवन कथा प्रस्तुत गर्दैछौँ। हामीलाई फलैचा इन्टरटेनमेन्टका नियमित दर्शक राजेश एनले यो भिडियो बनाउन अनुरोध गर्नुभएको थियो र हामीले यो भिडियो बनाएका छौँ। हामी अनुरोध गर्छौँ यो भिडियोलाई पूरा हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, निर्विक्रम शाहको जन्म विक्रमसम्म 2002 साल असार 24 गते शनिबार भएको हो। उनका बुबाको नाम देवेन्द्र विक्रम शाह र आमाको नाम बोध कुमारी देवी शाह हो। उनको जन्म काठमाडौँमा भएको हो। उनी जन्मिँदाका उनको परिवारले निकै गरिबी झेलिरहेको थियो। उनी कान्छा सन्तान हुन्। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, म आमाको गर्भमा आएको थाहा पाएपछि घरको अवस्थाका कारण बुबा आमाले मलाई जन्माउने कि गर्भपतन गर्ने भनेर सल्लाह गर्नुभएको रहेछ। उनी भन्छन्, मैले यसरी जीवनका लागि आमाको गर्भदेखि नै सङ्घर्ष गर्नु परेको थियो। जन्मेपछि पनि गरिबीको चरम यातना भोग्नु परेको उनी बताउँछन्। बिस्तारै उनका दाजुले काम गर्न थालेपछि उनीहरूको गरिबी हट्दै गएको थियो। उनका दाजु खड्ग विक्रम शाह राजा वीरेन्द्र र ज्ञानेन्द्रका भिनाजु हुन्। विक्रम सम्वत 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डमा निर शाहका दाजु खड्ग विक्रम शाह र भाउजूको पनि हत्या भएको थियो। गरिबीका माझ हुर्केका भए पनि घरको कान्छो छोरो भएकाले निकै लाड प्यारले हुर्किएका थिए निर शाह।
उनलाई सबैले सानो छँदा राजा भनेर बोलाउँथे। घरबाट बाल सखाहरू माझ हुँदै चलचित्रसम्म नै यो राजा भन्ने नाम सर्दै सर्दै आयो। राजा भन्ने नाम पनि उनको नीरविक्रम शाह पछिको अर्को नाम हो। नीर शाहको प्रारम्भिक शिक्षा काठमाडौँबाट नै सुरु भयो। उनी सानैदेखि भावनात्मक स्वभावका थिए। उनले काठमाडौँबाटै एसएलसी पास गरे। त्यसपछि उनलाई भने कला क्षेत्रमै काम गर्ने मन थियो। त्यसका लागि उनले कला सम्बन्धी पढ्नुपर्ने थियो। तर नेपालमा भने त्यस्तो पढाइको कुनै पनि सुविधा नै थिएन। उनलाई बडो अप्ठ्यारो भयो। त्यति बेला दिल्लीको नेपाल भारत सांस्कृतिक सहचरीको प्रमुखका रूपमा थिए साहित्यकार सूर्यविक्रम ज्ञवाली। उनै साहित्यकार सूर्यविक्रम ज्ञवालीको सिफारिस लिएर उनी दार्जिलिङको सेन्ट जोसेफ कलेजमा पुगे। त्यहाँ नेपाली विभागका प्राध्यापक थिए जोराल्ड मुखिया। नीर शाहले उक्त सिफारिस जोराल्ड मुखियालाई दिए। मुखियाले उक्त सिफारिसको आधारमा कलेजमा भर्ना गरे। कलेज भर्ना भएपछि उनी पढाइ सँगसँगै कला क्षेत्रमा सहभागी हुन थाले। उनले दार्जिलिङमा नै तत्कालीन वरिष्ठ निर्देशकहरूले निर्देशन गरेका नाटकहरूमा कलाकारको रूपमा काम गर्ने मौका पाए। आफूलाई परिष्कृत गर्ने मौका पाए। दार्जिलिङमा हुँदा नै उनले थुप्रै नाटकहरू खेले र नाटक लेख्ने जग पनि बसाए। उनी दार्जिलिङबाट फर्केपछि खतरा ड्रमर बन्ने सपना बोकेर ड्रम सेट बजाउन सिक्न त्यति बेलाका ड्रम सेटका गुरु कमल चित्रकार कहाँ गए। त्यति बेला प्रख्यात ड्रमर थिए कमल चित्रकार। कमल चित्रकारले ड्रम सेट आफ्नो कोठाको झ्यालनिर राखेका थिए। त्यो घरको झ्यालबाट पल्लो घरको कौसी र झ्यालहरू राम्ररी देखिन्थ्यो। त्यो घरमा अत्यन्तै सुन्दर युवती बस्थिन्। जब नीर शाह ड्रम सेट सिक्न ड्रम सेटमा बसेर ड्रम बजाउन थाल्थे, ती युवती त्यो कौसीमा बाहिर भित्र गर्न थाल्थिन्। नीर शाहको ध्यान रत्ति पनि ड्रम सेटमा हुँदैन थियो। तिनै सुन्दर युवतीलाई हेर्नमै व्यस्त हुन्थ्यो। उनले केही गरे पनि ड्रम बजाउन जानेनन्। पछि कमल चित्रकारले पनि त्यो कुरा थाहा पाएर नीर शाहलाई भने, तिमी अब कहिल्यै पनि ड्रम बजाउन सक्दैनौ, तिमीसँग अरू के प्रतिभा छ भनेर सोधे। नीर शाहले त्यति बेला सम्ममा थुप्रै कविता, कथा र लघु कथाहरू लेखिसकेका थिए। नीर शाहले सक्छु नि गीत लेख्न सक्छु भने। कमल चित्रकारले गीत लेख्न लगाए। नीर शाहले त्यही झ्यालमा बसेर तिनै सुन्दर युवतीलाई हेरेर 8 हरफको एउटा गीत लेखे। आँखैमा कसैको तस्बिर बसेको छ, तस्बिर बनेको छ नमेटिँदो रङ्गले, यो मन कसैको रूपमा फसेको छ, सपनीमा जस्तै अनायासै नजानिदो ढङ्गले, सपनीमा जस्तै अनायासै नजानिदो ढङ्गले। त्यो गीत पढेपछि कमल चित्रकार छक्क परे। कमल चित्रकारले नीर शाहलाई नारायण गोपालकोमा लगेर गए। नारायण गोपालले गीत खुब मन पराएर राखे। पछि नारायण गोपालले माया नामक चलचित्रका लागि त्यो गीत संगीत गरेर मीरा राणासँग गाए। त्यसरी नीर शाह गीतकार बने। हुन त नीर शाहले ती युवतीलाई फेरि कहिल्यै देखेनन्, खोजी पनि गरेनन्, तर सम्झिन भने त्यो सुन्दर मुहार अझै पनि सम्झिन्छन्। संयोग भन्नुपर्छ, पहिलोचोटि यसरी गीत लेखेका नीर शाहले त्यसपछि सयौं गीत लेखेर गीतकारकै रूपमा चर्चित बने। उनले पछि गीतकै कारण विवाह पनि गरे। उनले जोसँग विवाह गरे उनी नीर शाहले लेख्ने गरेका गीतकी फ्यान थिइन्। नीर शाहले लेखेका गीतका कारण नीर शाहसँग प्रेम गर्न थालिन्। पछि उनीहरूको मागी विवाह भयो। उषा र नीरविक्रम शाहको विवाह भएको 41 वर्ष नाग्यो। उनीहरूकी एउटी छोरी र एउटा छोरा छन्। नीर शाहले आफ्नी छोरी सानी हुँदा छोरीको मायामा लेखेको गीत छोरी मलाई भागी भागी नसताऊ सर्वाधिक चर्चित गीत हो। हामीले माथि उल्लेख गरेका छौं, नीर शाह नेपाली टेलिभिजनका पिता हुन्। नीर शाहले नै नेपालमा टेलिभिजन भित्र्याएका हुन्। साहित्यिक चेत भएका गम्भीर प्रकृतिका नीर शाह सामान्य काम गर्न रुचाउँदैनन्। झन् उनलाई उमेरमा त त्यस्ता सामान्य काम गर्नै मन लाग्दैन थियो। सामान्य चलचित्रहरू बनिरहेका बेला उनले वासुदेव चलचित्र निर्देशन गरे। वासुदेव चलचित्र फरक धारको त थियो नै, राज्यको व्यवस्थाको हिसाबले पनि चुनौतीपूर्ण थियो। 2041 सालमा वासुदेव चलचित्र सार्वजनिक भयो, तर चलचित्र खासै चलेन।
त्यसको प्रभाव पनि खासै अनुकूल रहेन। वातावरण प्रतिकूल बुझेर उनी थप अध्ययनको लागि लन्डनतिर लागे। त्यो बेलासम्ममा उनले शाही नेपाली चलचित्र संघको उपमहाप्रबन्धकको जिम्मेवारी सम्हालिसकेका थिए। उनी त्यो बेलादेखि नै ठुल्ठुला सरकारी बैठकहरूमा टेलिभिजन स्थापना गर्नुपर्छ भनेर योजना र प्रस्तावहरू प्रस्तुत गरिरहन्थे। तर उनका ती कुराहरू सुनेर बैठकमा सहभागीहरू उनलाई खिसी गर्दै हाँस्ने गर्थे। उनी त्यो सबबाट वाक्क भइसकेका थिए। त्यसैले पनि उनी लन्डन गएका थिए। उनी लन्डनबाट फ्रान्स घुम्न गएका थिए। नेपाल छोडेको लगभग 5-6 महिना भएको थियो। उनलाई सरकारले नेपाल टेलिभिजन परियोजनाको प्रमुखका रूपमा नियुक्ति गरेको खबर पाए। त्यसपछि उनी नेपाल फर्किए। नेपाल आएपछि उनले टेलिभिजन प्रमुखको रूपमा नियुक्ति त लिए, तर सरकारले 6 सिलिन्डरवाला एउटा गाडी दियो जुन कुदाउनै मिल्दैन थियो। पछि उनले त्यो गाडीको भित्र बस्ने ठाउँलाई आफ्नो लेखनको लागि टेबल र कुर्सीको रूपमा प्रयोग गर्थे। बजेटको रूपमा 34,000 रुपैयाँ दियो सरकारले उनलाई। उनी सम्झिन्छन् त्यो सब काम गर्नका लागि सरकारले गरेको थिएन, खाली देखाउनका लागि मात्र गरेको थियो। त्यति बेला देशभरमा उनी एकजना मात्र थिए टेलिभिजन कर्मी। त्यो सब अवस्थामा केही दिन त उनलाई निराश पनि लागेर आयो। तर उनले सोचे, जसले मेरो खिल्ली उडाएका छन् तिनीहरूलाई जवाफ दिने भनेको त काम गरेर हो, सम्भव छ भन्ने बनाएर हो। उनले आफू निकटका 32 जना युवाहरूलाई भेला गरेर जागरुक गरे। ती 32 जनाले आफूले स्वयंसेवक गरे बापत केही मागेनन्, बरु टेलिभिजन स्थापना गर्न हर दिन हर समय खटिरहेर सक्दो रकम पनि संकलन गरे। ती सबै जनाको चौतर्फीको भगीरथ प्रयासले विक्रम सम्वत 2042 साल पुस 14 गते पहिलो पटक नेपालमा पनि टेलिभिजन प्रसारण भयो। सुरुमा उनलाई खिल्ली उडाउनेहरू कता हराए कता। त्यस यता हालसम्ममा नेपालमा पनि सयौं टेलिभिजनहरू स्थापित भइसकेका छन्। हजारौं मानिसले टेलिभिजनमा रोजगार पाएका छन्। यो सबको श्रेय उनलाई नै जान्छ। नेपालमा टेलिभिजनले 35 वर्षभन्दा धेरै यात्रा गरिसक्दा यति बेला उनी सम्झन्छन् नेपाल टेलिभिजनसँग एसिया प्यासिफिककै लिडर बन्ने अवसर थियो। तर यहाँको सरकार र राजनीतिले गर्दा अब त्यो सम्भावना सकियो। यो समयसम्म आइपुग्दा टेलिभिजनको प्राविधिक पक्ष उत्कृष्ट बनेको छ, तर सामग्री उत्पादन र प्रसारणको सवालमा भने जनतालाई चाहिने चीज दिन सकेको छैन। टेलिभिजनमा सृजनशीलता छैन। निरशाह चलचित्र क्षेत्रलाई आफ्नै श्रीमतीको सौताको रूपमा लिने गर्छन्। चलचित्र क्षेत्रलाई उनी आफ्नो प्रथम प्रेमिका भन्ने गर्छन्। उनले हालसम्ममा 300 वटा भन्दा धेरै चलचित्रमा काम गरिसकेका छन्। 700 रुपैयाँ पारिश्रमिक लिएर चलचित्रमा अभिनय यात्रा थालेका उनी हालसम्ममा सबैभन्दा महँगा चरित्र अभिनेता हुन्। उनले निर्देशन गरेको चलचित्र वासुदेवले त्यति बेला व्यापार नगरे पनि वासुदेव चलचित्र नेपाली चलचित्र उद्योगकै अध्ययनको विषय बन्यो। उनले निर्देशन गरेका सबै चलचित्रहरू नेपाली चलचित्र उद्योगमा सम्झिन लायक रहेका छन्। उनले निर्देशन गरेका चलचित्रहरूमा वासुदेव, 25 वसन्त, राजमती, बसन्ती, मसान आदि हुन्। अर्को रमाइलो कुरा चाहिँ जति पनि निरशाहले बनाएका र निर्देशन गरेका चलचित्र छन्, प्राय ती सबै चलचित्रहरूमा ड्रेस डिजाइनको काम भने उनकै श्रीमती उषा शाहले गरेकी छिन्। उनको जीवनको सबैभन्दा महत्वपूर्ण कुरा 4 देशका विभिन्न निर्माताहरूसँग मिलेर उनले बनाएको केराभान चलचित्रले पहिलो पटक नेपालबाट प्रतिनिधित्व गर्दै ओस्कार अवार्डमा नोमिनेसन मात्र भएन, उत्कृष्ट विदेशी भाषाको चलचित्रहरूको शीर्ष 5 मा पर्न सफल भयो। उनी त्यति बेला ओस्कार अवार्डको कार्यक्रमको कोडियममा नेपाली दौरा सुरुवाल लगाएर उभिदाको अनुभव सुनाउँदै भन्छन्, यदि त्यो चलचित्रको सम्पूर्ण लगानीमा नेपालको एक्लो स्वामित्व थियो भने, विदेशबाट लगानी लिनु नपरेको थियो भनेर नेपाली प्रविधि र प्राविधिकहरूलाई प्रयोग गर्न पाएको थियो भने म अहिले भन्दा 1000 गुणा गौरवान्वित हुने थिएँ। उनले लेखेको एउटा कालजयी गीत छ, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क। उनी भन्छन् आफूले सिर्जना गरेका सबै गीतहरू मध्येमा सर्वाधिक मनपर्ने गीत हो यो, र यो मेरो जीवनको मूलभूत सिद्धान्त पनि हो। उनले निर्देशन गरेको चलचित्र वासुदेव माथि 20-25 वर्षपछि अध्ययन सुरु हुन थाल्नु, नेपाल टेलिभिजनको स्थापना इत्यादि कुरालाई केलाउँदै नेपालको सन्दर्भमा आफूले गरेका कामहरू समयभन्दा 20 वर्ष छिटो भएको उनी बताउँछन्।
गीत लेखे गीतमै सफल, कलाकारितामा त उनी सबैका सर्वमान्य नै हुन्। टेलिभिजन प्रस्तुताहरू जति पनि छन् नेपालमा ती सबैका गुरु निर शाहले प्राप्त गरेका सम्मान र पुरस्कारको पनि उल्लेख गरेर साध्य छैन। छिन्नलता गीत पुरस्कार 2011, विक्रम सम्वत 2072 सालको 3,51,000 को दीर्घ साधना पुरस्कार तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवका हातबाट प्राप्त गरे। त्यस्तै डायमन्ड शमशेर प्रतिभा पुरस्कार 2071, कालिका लाइफ टाइम अचिभमेन्ट 2076, छायाछवि लाइफ टाइम अचिभमेन्ट 2076, जापानको टोकियोमा एक कार्यक्रम माझ सूर्य लाइफ टाइम अचिभमेन्ट 2019, कामना लाइफ टाइम अचिभमेन्ट 2020 आदि जस्ता अरू दर्जनौं पुरस्कारहरूबाट पुरस्कृत तथा सम्मानित भइसकेका छन्। निर शाह अहिले 76 वर्षका भए। उनी अहिले पनि गीत लेखन, कविता लेखन, कथा र चलचित्र लेखनको काम गरिरहेका छन्। उनले विक्रम सम्वत 2071 सालमा एउटा निकै ठूलो खड्गो पार गरे। उनी भन्छन्, 2071 पछिको जीवन मेरो अर्को जीवन हो। निर शाहको राम्रै पिउने बानी थियो, त्यसमा पनि चुरोट त उनी अत्याधिक नै पिउँथे। 2071 साल असार 12 गते बिहीबारका दिन उनलाई सामान्य खालको हार्ट अट्याक आयो। केही बेर दुख्यो, उनले वास्ता गरेनन्। 13 गते शुक्रबार पनि त्यही प्रकृतिको हार्ट अट्याक आयो, उनले सामान्य नै लिए। तर 14 गते शनिबारको हार्ट अट्याक उनले धान्न सकेनन्। उनलाई चाँडो गरेर अस्पताल पुर्याइयो। उनी भन्छन्, अस्पताल छिर्दै गर्दा श्रीमती उषालाई हेरे। उनलाई हेरिरहँ लाग्यो। त्यति बेला उनलाई लागेको थियो श्रीमती उषालाई उनको हेराई त्यो नै अन्तिम हेराई हो। श्रीमतीलाई हेर्दा हेर्दै उनी बेहोस भए। त्यसपछि उनलाई केही थाहा छैन। उनलाई भेन्टिलेटरमा राखेर उपचार गरियो। 3 दिनपछि मात्र उनको होस आयो। त्यस यता उनले चुरोट, रक्सी हेर्न पनि छाडिदिए। क्रमशः उनले स्वास्थ्य लाभ गरे। नेपाली चलचित्र क्षेत्रले, नेपालको टेलिभिजन क्षेत्रले, गीत संगीतको क्षेत्रले एकदमै सम्मानपूर्वक लिनुपर्ने नाम निर शाह अथवा निर विक्रम शाहलाई सुस्वास्थ्य तथा दीर्घायुको कामना। दर्शकवृन्द, हामीले नेपाली चलचित्रका अग्रज कलाकार, नेपाली टेलिभिजनका पिता, संस्थापक, गीत लेखनका अब्बल स्रष्टा, नाटकका स्रष्टा, एकजना कला क्षेत्रका सम्मानित व्यक्ति निर शाहको बारेमा उनको जीवन कथा तयार गरेर यस भिडियोमा हामीले प्रस्तुत गर्यौं। निर शाहले अभिनय गरेका चलचित्रहरू मध्येमा तपाईलाई सबैभन्दा मनपर्ने चलचित्र कुन हो? निर शाहको सबैभन्दा मनपर्ने डायलग कुन हो? तलको कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौं। निर शाहको सम्मानको लागि यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैजा इन्टरटेनमेन्ट।